गाउँ देखि सहर सम्म, खेत देखि पेट सम्म, मजदुर देखि उद्यमी सम्म पुर्याउने हाम्रो अभियान कृषि र किसानको सम्मान स्वरूप यो हो कार्यक्रम कृषि उद्यम। जब देश कृषिमा आत्मनिर्भर बन्छ तब मात्र राष्ट्र आर्थिक रूपमा समृद्ध बन्छ। नमस्कार दर्शकबिन, म कुशल किराती यहाँहरूलाई हार्दिक स्वागत गर्दछु कार्यक्रम कृषि उद्यममा। नेपाल एउटा कृषि प्रधान देश हो, यस मानेमा पनि कृषिका बारेमा छलफल तथा बहस गर्न जरुरी छ। यद्यपि अधिकांश मानिसहरू कृषि पेसामा संलग्नता भए तापनि देश अझै कृषिमा आत्मनिर्भर बन्न सकिरहेको छैन। कारण परम्परागत ढङ्गले नै निरन्तर रूपमा खेतीपाती गरिरहनु हो भन्ने हाम्रो ठहर छ। तसर्थ कृषि जीविका उपार्जनका लागि मात्र नभई व्यावसायिक रूपले नै गर्न सकिन्छ, तर नयाँ प्रविधिको प्रयोग गरेर मात्र सम्भव छ। कृषिलाई आधुनिक तरिकाले विकास गरिएको खण्डमा पूर्ण औद्योगिकरणमा रूपान्तरण गरी देशलाई आर्थिक रूपमा समृद्ध बनाउनका निमित्त थप टेवा पुग्छ भन्ने पक्षमा विश्वस्त हुँदै किसानहरूलाई लक्षित गरी तयार गरिएको कार्यक्रम कृषि उद्यम। यस कार्यक्रममा विशुद्ध कृषिसँग सम्बन्धित निकाय, विज्ञ र उद्यमीहरूसँग प्रत्यक्ष भेटघाट गरी उपलब्धिमूलक भलाकुसारी तथा विचार विमर्श गरिनुको साथै प्रत्यक्ष गतिविधि देखाउनेछौँ एवं उत्पादन तथा बजार व्यवस्थापन र प्रविधि आदिको बारेमा जानकारी गराई किसानहरूलाई थप उत्प्रेरित गर्ने हाम्रो प्रयास रहनेछ। यसै सन्दर्भमा नेपालको पूर्वी क्षेत्रमा उन्नत बिउ बिजन उपलब्ध गराउने उद्देश्यले विराट कृषि फार्म नामक एक सरकारी संस्था विषम 2016 सालमा स्थापना भएको थियो। यसै क्रममा विषम 2033 सालमा बागवानी मत्स्य र पशु इकाइ थप गरी अनुसन्धानात्मक कार्यको सुरुवात गरेको थियो भने विषम 2048 सालमा नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत आएपछि क्षेत्रीय कृषि अनुसन्धान केन्द्रका रूपमा सञ्चालन सुरु भयो र 2077 श्रावण 1 गतेदेखि कृषि अनुसन्धान निर्देशनालयमा परिणत भए प्रदेश नम्बर 1 को लागि कृषि अनुसन्धान कार्य हुँदै आइरहेको छ। प्रदेश नम्बर 1 को कृषि उत्पादन वृद्धि गर्नको लागि उपयुक्त तथा दिगो कृषि प्रविधिको विकास गर्ने यस केन्द्रको लक्ष्य रहेको छ। कार्यालयको उद्देश्यहरू यस प्रकार रहेका छन्। प्रदेश नम्बर 1 को लागि कृषिमा अध्ययन अनुसन्धान र प्रविधिको विकास तथा प्रबन्धन गर्ने, परिषदको स्वीकृतिमा प्रदेश स्थानीय सरकार र गैर सरकारी संस्थासँग समन्वय तथा सहकार्य गर्ने, स्रोत बिउ बेर्न र नस्लाको उत्पादन तथा वितरणको साथै आवश्यक सेवा दिने, रैथाने र स्थानीय कृषि जैविक विविधता संरक्षण सम्वर्धन र सदुपयोग गर्ने उद्देश्य लिएको यो निर्देशनालय जम्मा 104 हेक्टर क्षेत्रफलमा फैलिएको छ। यस निर्देशनालयभित्र र कृषकको खेतमा सञ्चालन गरिने गरी दुई प्रकृतिका कार्यक्रमहरू यस निर्देशनालयद्वारा सञ्चालित हुने गर्दछन्। निर्देशनालयमा रहेका 6 वटा विषयगत बाली, बागवानी, क्रस कटिङ, मत्स्य बाह्य अनुसन्धान, बङ्गुर तथा कुखुरा पन्छी अनुसन्धान इकाइहरूले अनुसन्धान तथा उत्पादनमूलक कार्यहरू सञ्चालन गर्दै आइरहेको छ। यस निर्देशनालयभित्र विकसित तथा अन्य अनुसन्धान संस्थाहरू मार्फत सिफारिस प्रविधिहरूलाई थप परीक्षण तथा प्रमाणित गर्नका लागि बाह्य अनुसन्धान इकाइ मार्फत कृषकको सहभागितामा कृषककै जमिन अनुसन्धान गरिन्छ। प्रदेश नम्बर 1 का जिल्लाहरूमा इलामको माई नगरपालिका, झापाको कमल गाउँपालिका, मोरङको कटारी, सुनसरीको सिङ्गिया र उदयपुरको बेलाकामा बाह्य अनुसन्धान स्थलहरू रहेका छन्। त्यस्तै सुनसरीको बराह क्षेत्र नगरपालिकाको वडा नम्बर 9 र 10 प्रकाशपुरमा नार्क प्रविधि गाउँ कार्यक्रम सञ्चालन सुरु गरेको छ। उक्त स्थलहरूमा किसानहरूको प्रत्यक्ष सहभागितामा प्रविधिहरूको प्रमाणीकरण, प्रदर्शनी एवं विस्तार आदि कार्य सञ्चालन गर्दै आइरहेको जानकारी गराउँदै यसै कृषि अनुसन्धान निर्देशनालयका कार्यालय प्रमुख तथा निर्देशक वरिष्ठ वैज्ञानिक श्री केशव प्रसाद श्रेष्ठ ज्यूसँग गरिएको कुराकानी प्रस्तुत गर्ने अनुमति चाहन्छु। सरलाई कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद सर। यो कृषि अनुसन्धान निर्देशनालय तरहरमा अहिले हजुर कार्यरत हुनुहुन्छ। यो कृषि अनुसन्धान निर्देशनालय चाहिँ यो पूर्ण सरकारको स्वामित्वमा रहेको संस्था हो, अर्थात् यो एउटा संस्थान हो। यो कस्तो प्रकारको यो संस्थान हो?
यो नेपाल सरकारको पूर्ण स्वामित्वमा नै भएको संस्था हो तर यो चाहिँ स्वायत्त संस्था अटोनोमस भनेर चाहिँ भनिन्छ तर यो पूर्ण रूपमा नेपाल सरकारकै स्वामित्वमा हो सबै सम्पूर्ण खर्चहरू नेपाल सरकारकै मातहतबाट आउँछन् र हामी कृषि मन्त्रालय कृषि तथा पशु विकास मन्त्रालय अन्तर्गत नै सङ्घीय संरचना अन्तर्गतमा हामी छौँ हजुर एउटा कृषि अर्थशास्त्री हुनुको नाताले पनि तपाईँ विगत 33 वर्षदेखि यहाँले यो क्षेत्रमा काम गर्दै आउनुभएको छ यो विगत 33 वर्ष चाहिँ कुन कुन ठाउँहरूमा अथवा कुन कुन कार्यालयहरूमा कार्यरत हुनुहुन्थ्यो अथवा तपाईँले चाहिँ योगदान दिनुभयो धन्यवाद अब मेरो वास्तवमा विगत 33 वर्षको कुरा निकालिहाल्नुभयो मेरो जागिरको यो अनुसन्धानको क्रममा त्यसभन्दा अघि पनि दुई चार ठाउँ मैले काम गरेँ हो तर यो नेपाल अनुसन्धान नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गतै अहिले कृषि अनुसन्धान केन्द्र पाखरीबास यहाँहरूले चिन्नुहुन्छ जसलाई पहिला चाहिँ पाखरीबास कृषि केन्द्र भनेर चिनिन्थ्यो र त्यो चाहिँ ब्रिटिस सरकारको डिफाइडीको सहयोगमा धेरै वर्ष सञ्चालन भएको हो र त्यसमा मैले चाहिँ करिब 10 वर्ष उनीहरूको सिस्टममा र पछि त्यही संस्था चाहिँ नेपाल सरकार नेपाल कृषि अनुसन्धान परिषदमा हस्तान्तरण भए पछि पनि मैले चाहिँ करिब 10 वर्ष गर्दाखेरि 20 वर्ष त त्यहीँ नै मैले सेवा गरेँ त्यस पश्चात म चाहिँ काठमाडौँ हाम्रो चाहिँ नेपाल कृषि परिषदको मुख्य कार्यालयमा केही वर्ष काम गरेँ त्यसपछि फेरि म अध्ययनको लागि 2 वर्ष गएँ तत्पश्चात म चाहिँ अहिलेका चाहिँ कृषि अनुसन्धान निर्देशनालय लुम्ले कास्कीमा पनि करिब 1 वर्ष यति सेवा गरेँ पुनः फेरि काठमाडौँ गर्दै पछि यहाँ अहिले यहाँहरूले थाहा पाउनुभयो होला इलामको जौबारीमा एउटा चाहिँ कृषि अनुसन्धान केन्द्र स्थापना भएको छ त्यो पनि करिब 7-8 वर्ष भइसक्यो त्यो केन्द्र पनि स्थापना गर्नलाई चाहिँ पहिलो म पुगेँ तत्पश्चात मैले 2 पटक यस्तै कृषि अनुसन्धान निर्देशनालय डोटी सुदूरपश्चिममा पनि दुई कार्यकाल 1-1 वर्ष गरेर 2 पटक त्यहाँ गरेँ परवानीपुर कृषि अनुसन्धान निर्देशनालयकै निर्देशक भएर त्यहाँ पनि चाहिँ मैले करिब 1 वर्ष गर्दै अब अहिले करिब 7 महिना चाहिँ भयो यस केन्द्रमा अब हामी आज विशेष गरी यस कृषि अनुसन्धान केन्द्र अथवा निर्देशनालयकै बारेमा अथवा यहाँभित्र भएका गतिविधिकै बारेमा बढी हामी कुराकानी गर्छौँ हाम्रो निर्देशकज्यूसँग सर यो अहिलेसम्म भइरहेको एउटा उपलब्धिमूलक रिसर्च तब यहाँभित्र पशु पन्छी तथा नाली बाली नालीको यो अनुसन्धान हुन्छ यो केन्द्रभित्र ती सबैलाई चाहिँ 1 by 1 होइन नम्बर वाइज भन्नुपर्दाखेरि अहिले यहाँ के चाहिँ पन्छीमा के को भइरहेको छ अनुसन्धान पशुमा के को भइरहेको छ बाली नालीमा के को भइरहेको छ यसको बारेमा अलिकति विस्तृत रूपमा यहाँले भनिदिनुहुन्थ्यो कि हस् धन्यवाद यहाँलाई अब सर्वप्रथम म अलिकति यस निर्देशनालयको बारेमा सानो ऐतिहासिक जानकारी पनि गराउँछु म अब यो सर्वप्रथम यो चाहिँ यो निर्देशनालय चाहिँ कृषि फार्म विराट कृषि फार्मको नाममा चाहिँ 2016 सालमा स्थापना भएको हो है अब यहाँहरूले अब बुझिहाल्नुहुन्छ यो विराटको नाम भनेपछि त्यति बेलाको प्रचलित होइन विराट राजाको के थियो होला त्यसरी सुरु भएको एउटा विराट कृषि फार्म 2048 सालमा चाहिँ जति बेला चाहिँ नेपाल कृषि अनुसन्धान परिषदको स्थापना भयो होइन सोही सालमा चाहिँ यो चाहिँ क्षेत्रीय कृषि अनुसन्धान निर्देशनालयको रूपमा चाहिँ फेरि पुनर् नामाकरण गरी यसको क्षेत्रहरू विस्तार भएको हो र गत वर्ष
गत वर्षको साउन १ गतेदेखि चाहिँ यसलाई कृषि अनुसन्धान निर्देशनालय अहिले यो नयाँ संरचनाको हिसाबमा प्रादेशिक रूपमा त्यो के अरे कृषि अनुसन्धान निर्देशनालयको रूपमा नामकरण गरेर चाहिँ काम भइरहेको छ। अब यहाँलाई भन्नुपर्दाखेरि यो चाहिँ हाम्रो के अरे यो प्रदेशको लागि प्रदेश एकको अहिले मुख्य रूप के अरे मुख्य कार्यालयको रूपमा स्थापना भएको छ र यस यो प्रदेशमा यो लगायत अरू सातवटा कार्यालयहरू छन् होइन जसमा चाहिँ एउटा चाहिँ यही हाताभित्रै हाम्रै यो हाताभित्र तपाईँको राष्ट्रिय भैँसी अनुसन्धान कार्यक्रम भनेको छ जसले भैँसी सम्बन्धीको अनुसन्धान गर्छ। त्यस्तै जुट बाली अनुसन्धान कार्यक्रम भनेर हाम्रो तर के अरे इटरीमा छ उहाँहरूले चाहिँ जुट लगायत अन्य बालीहरूको पनि बिउ उत्पादनको कामहरू गर्दै आउनु भएको छ। यसरी यो सुनसरीमै तिनवटा कार्यालय छ भने धनकुटामा चाहिँ कृषि अनुसन्धान केन्द्र पाखीवास राष्ट्रिय व्यावसायिक बाली अनुसन्धान कार्यक्रम भनेर चाहिँ पाखीवास र यसैपालि गत साउन १ गतेदेखि राष्ट्रिय बङ्गुर अनुसन्धान कार्यक्रम भनेर तिनवटा कार्यालय चाहिँ त्यहाँ छ र त्यस्तै राष्ट्रिय सुन्ताला बाली अनुसन्धान कार्यक्रम भनेर चाहिँ हाम्रो पालीपातले धनकुटामै छ। यसरी चाहिँ धनकुटा जिल्लामै चारवटा कार्यालयहरू छन् र मैले अघि भनेका थिएँ मेरै अगुवाईमा तपाईँको यो कृषि अनुसन्धान केन्द्र जौबारी जुन इलाममा अवस्थित छ यसरी चाहिँ आठवटा कार्यालयहरू चाहिँ यो प्रदेशभित्र छ। अब हामी यो निर्देशनालयले खास गरिकन केमा काम गर्छौँ भन्दाखेरि हामीले यो चाहिँ मल्टिडिसिप्लिनरी बहु विषयहरूमा चाहिँ काम गर्छौँ। जस्तै उदाहरणको लागि हामीले माछा सम्बन्धीको अनुसन्धान गर्छौँ। त्यस्तै पशुपन्छीमा चाहिँ खास गरिकन बङ्गुर सम्बन्धीको काम गर्छौँ। त्यस्तै पन्छीमा चाहिँ कुखुरा र टर्कीमा काम गरिरहेका छौँ र यी बाहेक चाहिँ हाम्रो चाहिँ बागवानी अनुसन्धान इकाइ छन्। यो बागवानी अनुसन्धान इकाइमा अब तराईमा हुने खालको चाहिँ फलफुलहरू जस्तै आँप लिची मेवा लगायतका विभिन्न तराईमा हुने विभिन्न खालका फलफुलको बारे अहिले चलनचल्तीमा आएको ड्रागन फ्रुट होइन जस्ता एभोकाडोहरूमा पनि अनि तपाईँको विभिन्न अब कागतीहरूका जातहरूमा तिनीहरू पनि काम गरिरहेका छौँ भने त्यस्तै अब तरकारीहरू होइन खास गरिकन आलु गोलभेडा लगायत सम्पूर्ण रायो मुला भिन्डी लहरे तरकारीहरूमा पनि हामीले काम गरिरहेका छौँ। त्यस्तै अब हाम्रो अर्को चाहिँ बाली सम्बन्धी होइन बाली सम्बन्धीको कामहरू गर्छौँ जसमा बालीमा चाहिँ खास गरिकन धान गहुँ मकै होइन कोदो लगायतका अन्य अब तेलहन बाली दलहन बाली होइन तिनीहरूमा पनि हामीले काम गरिरहेका छौँ भने अब त्यसबाहेक अरू हाम्रो चाहिँ यहाँ तिनवटा अर्को इकाइहरू छन् जसलाई हामी क्रस कटिङ वा सेवा टेवा खास गरिकन ल्याब सम्बन्धीको कामहरू चाहिँ गर्छन् जसमा चाहिँ माटो प्रयोगशाला किट विज्ञान प्रयोगशाला अनि तपाईँको बाली रोग विज्ञान प्रयोगशाला भनेर अर्को त्यो तिनवटा इकाइहरू छन्। तिनीहरूले चाहिँ यी सबै बाली नाली वस्तुहरूको लाई सहयोग गर्ने खालका कामहरू रिसर्चहरू ल्याब सम्बन्धी फिल्ड सम्बन्धी पनि यिनीहरूले जस्तै अब रोग किराहरू नियन्त्रणका कुराहरू आए माटो व्यवस्थापनका कुराहरू भए होइन त्यसमा त्यस सम्बन्धी पनि कामहरू गर्दै गरेका छन् भने यी सबैलाई समेट्ने गरी यी सबै इकाइहरूलाई समेट्ने गरी अर्को चाहिँ हाम्रो चाहिँ उत्पादन कार्यक्रम छ। यो उत्पादन कार्यक्रम भनेपछि हामीले जति प्रविधिहरू विकास गर्छौँ त्यसको चाहिँ मूल बिउहरू वा बेर्नाहरू वा के अरे वस्तुहरू होइन चल्ला भए
सुँगुरका पाठापाठी भए त्यस्तै माछाका भुराहरू भए ती उत्पादन गरेर अनि चाहिँ अन्य सङ्घ संस्था तथा किसानहरूलाई पुनः बिउ उत्पादन कार्यक्रमको लागि चाहिँ हामीले उहाँहरूलाई मूल बिउको रूपमा वस्तुको रूपमा चाहिँ हामीले उपलब्ध गराउने गरेका छौँ। कृषि अनुसन्धान निर्देशनालयले जति पनि पशु पन्छी लगायत बाली नालीको अनुसन्धान गरेर एउटा प्रगतिमूलक एउटा विवरण अथवा एउटा रिजल्ट तयार गरिसकेपछि यहाँहरूमा त्यो अधिकार नरहेको अथवा चाहिँ के कारणले चाहिँ तपाईँहरूले किसान समस्या प्रत्यक्ष त्यो पुर्याउन सकिरहनु भएको छैन? एकदम राम्रो कुरो। हाम्रो सिस्टममै के छ त भन्दाखेरि नेपाल कृषि अनुसन्धान परिषद र अर्को चाहिँ कृषि विभाग दुईवटा चाहिँ आफै आफ्नै किसिमको संस्था छन्। अब हामीले चाहिँ के भन्दाखेरि कृषि सम्बन्धी किसानको समस्यामा आधारित अनुसन्धान गरेर उहाँहरूको समस्यालाई निराकरण गर्ने र त्यसका लागि विभिन्न तराईदेखि लिएर हिमालसम्म उपयुक्त हुने खालको प्रविधिहरू जातहरू होइन विकास गर्ने काम चाहिँ हामीले गर्छौँ र कृषि विभाग वा अन्य विकाससँग सम्बन्धित संस्थाहरूले चाहिँ हामीले उत्पादन गरेको वा हामीले विकास गरेको प्रविधिहरूलाई किसान समक्ष पुर्याउनु पर्ने उहाँहरूको जिम्मेवारी पनि तोकिएको छ। त्यसै सिलसिलामा अब हामी अलिकति यहाँले अघि भनिहाल्नुभयो हाम्रो चाहिँ अब तराई मधेसदेखि लिएर होइन हिमालसम्म चाहिँ किसानहरू हुनुहुन्छ र हाम्रो चाहिँ अलिकति अहिले त केही अब हुँदैछ भनौँ न स्थानीय निकायहरूले किसानसम्म पुग्नलाई एकदम सजिलो बाटो भएको छ होइन तर पहिलाको कुरा गर्नुपर्दाखेरि अब किसानको समक्ष हामीले विकास गरेको प्रविधिहरू वास्तवमा पूर्ण रूपमा चाहिँ किसान समक्ष नपुगेको अवस्था पनि हो। अब वास्तवमा मैले अघि नै भने हामी चाहिँ कृषि अनुसन्धान र कृषि विभाग भनेको दुईवटा पाटो नेपाल सरकारको मैले अघि व्याख्या गरेँ यहाँलाई जसको अन्तर्गत हामीले चाहिँ हाम्रोलाई चाहिँ नेपाल सरकारले चाहिँ कृषि अनुसन्धान गरेर प्रविधिको विकास गर्ने जिम्मेवारी प्राप्त दिएको छ भनौँ न तर हामीले चाहिँ के भन्दाखेरि किसानको घर दैलोमा पुग्नुपर्ने भनेर हाम्रो अधिकार हुँदैन। हामीले प्रविधि विकास गर्छौँ र त्यो प्रविधि किसानको घर दैलोमा भनेको हाम्रो बाह्य अनुसन्धान स्थलहरू छन्। बाह्य अनुसन्धान स्थलहरूमा गएर किसानकोमा हामीले केन्द्रमा विकसित गरेको प्रविधिहरू चाहिँ किसानको घर दैलोमा उहाँहरूको परिवेशमा उहाँहरूले गर्न सक्नुहुन्छ सक्नुहुन्न भनेर पुनः परीक्षण भेरिफिकेसनको काम गरिसकेर अनि चाहिँ त्यहाँ पनि उपयुक्त भयो भने अनि प्रविधि विकासको लागि नेपाल सरकारलाई हामी सिफारिस गर्छौँ र त्यो त्यसअनुसार चाहिँ त्यो सिफारिस भइसकेको प्रविधिहरू चाहिँ अब अहिले चाहिँ अब भनौँ न अब अहिलेको कुरा गर्नुपर्दाखेरि सङ्घीय संरचनामा कृषि विभाग प्रदेश मन्त्रालयहरू र स्थानीय सरकारहरूले त्यो प्रविधि चाहिँ किसानहरूसम्म चाहिँ पुर्याउनु पर्ने हुन्छ। त्यस कारण हाम्रो रिमार्केसन चाहिँ हामीले प्रविधि विकास गर्ने मात्रै भएको हुँदाखेरि किसान समक्ष प्रत्यक्ष रूपमा हामी जान सक्दैनौँ। यो जिम्मेवारीको हिसाबले अथवा नेपाल सरकारले चाहिँ एउटा दिएको जिम्मेवारीको कारणले गर्दाखेरि एकदम हाम्रो चाहिँ जिम्मेवारी नै त्यतिसम्म चाहिँ सीमित भएकोले तर अहिले भन्नुपर्दाखेरि अहिले अब कहिलेकाहीँ वास्तवमा यो कुराहरू आएको पनि हो। नेपाल सरकार वा भनौँ कृषि अनुसन्धानले विकास गरेको प्रविधिहरू किसानसम्म पुर्याउन सकेन भनेर कतै कतै बेला मौकामा यी आवाजहरू उठेका पनि हुन्। आरोप नै भन्दा पनि फरक पर्दैन। हजुर हजुर। तर त्यसैको लागि अहिले हामीले उदाहरणको लागि यो प्रदेशमा पनि अब यो हाम्रो जो प्रदेश स्तरीय कार्यालय भएको नाताले हामीले यसै जिल्लाको यो सुनसरी जिल्लाकै
बराह क्षेत्र नगरपालिका को चाहिँ वार्ड नम्बर 9 र 10 मा चाहिँ हामीले एउटा चाहिँ नार प्रविधि गाउँ भनेर चाहिँ यसपाली देखि सुरु गरेका छौं जहाँ चाहिँ हामीले गरेको प्रविधिहरु एकमुष्ट रूपमा चाहिँ विरत रूपमा किसान समक्ष चाहिँ पुर्याउने एउटा नमूनाको रूपमा त्यहाँ गर्ने र भोलि कसैले चाहिँ तपाईको प्रविधि के हो भन्दाखेरि हामीले त्यो चाहिँ प्रत्यक्ष रूपमा चाहिँ अरुलाई पनि त्यो नमूनाको रूपमा प्रदर्शनको रूपमा त्यहाँ चाहिँ देखाउन सकियोस् किसान आफैले गरेर हामीले गर्ने होइन हामीले प्रविधि मात्रै दिने र त्यो प्रविधि चाहिँ किसानहरुको आफ्नो तरिकाले गर्ने भनेर चाहिँ हामीले त्यो कार्यक्रम पनि अहिले सुरु गरेका छौ प्रविधि दिने सँगसँगैको यहाँहरुले एक खालको गाइडनेस हैन एउटा यो तरिकाले गर्नुपर्छ यसरी गर्नुपर्छ भन्ने कुरो एउटा उहाँहरुलाई सिकाउने अथवा बताउने काम पनि त गर्नुहुन्छ नि हैन हैन पक्कै पनि अब फेरि मैले अलिकति पहिलाको कुरालाई जोडे हामीले जुन प्रविधि विकास गर्छौं त्यो प्रविधि के हो कस्तो हो त्यसको प्याकेज अफ प्र्याक्टिस भन्छौं हामी हैन सम्पूर्ण रूपमा उदाहरणको लागि कुनै एउटा जस्तै मानौ हरदिनाथ हाइब्रिड एक धानको विकास गर्यौं हामीले भने त्यो हरदिनाथ हाइब्रिड धान के हो कहिले लगाउने कसरी लगाउने त्यसको लागि मलजल कति चाहिन्छ कुन बेलामा बोर्डमेल गर्नुपर्छ कसरी के गर्नुपर्छ यावत सम्पूर्ण प्याकेज हामीले तयार गरेर अनि मात्रै चाहिँ त्यो सिफारिस गर्छौं र त्यो चाहिँ हामीसँग हुन्छ र त्यो चाहिँ विभिन्न माध्यमबाट चाहिँ हामीले उहाँहरूलाई विकासै भनौं न नेपाल सरकार तथा का विकास संघ संस्था तथा अन्य गैर सरकारी संघ संस्थाहरूलाई पनि हामीले त्यो चाहिँ आवश्यक परेमा चाहिँ उपलब्ध गराउँछौं र यहाँले भने जस्तै हामीले बाह्य अनुसन्धान र हाम्रो यो नार प्रविधि गाउँमा चाहिँ हामीले प्रत्यक्ष रूपमा उहाँहरूलाई चाहिँ तालिम समेत त्यसको बारेमा चाहिँ तालिमबाट पनि हामीले त्यो चाहिँ जानकारी गराउने गरेका छौँ किसानहरूले यस संस्थाबाट अथवा यो केन्द्रबाट कुनै पनि बाली नालीको बिउ अर्थात् चाहिँ पशु पन्छीको चाहिँ यहाँबाट होइन सल्लाह अथवा बच्चा लाँदाखेरि कस्तो प्रकारले उहाँहरूले चाहिँ बाहिर बजारमा प्राइभेट कम्पनीहरू जस्तै गरी किनेर लानुपर्ने हो कि अथवा नि शुल्क हो कि अथवा त्यसमा केही सहुलियत छ कि कस्तो प्रकारले चाहिँ किसानहरूले यहाँबाट सेवा सुविधा लिन सक्छन् एकदम राम्रो प्रश्न यहाँलाई अब यो पनि वास्तवमा धेरैलाई जानकारी नभएको कुरा हो हामी भनेको अघि पनि मैले भनिसकेँ अनि हामी विशुद्ध अनुसन्धान गर्ने संस्था होइन र यहाँ भएका उत्पादन भएका जुन मूल बिउहरू वा बेर्नाहरू वा अघि नै भने माछा कुखुराका चल्ला यावत चिजहरू जति हामीले उत्पादन गर्छौँ त्यो चाहिँ हामीले सशुल्क चाहिँ एउटा यहाँ चाहिँ मूल्य निर्धारण कमिटी हुन्छ प्रत्येक वर्ष चाहिँ मूल्य निर्धारण गरिन्छ र त्यो मूल्य अनुसारमा चाहिँ यहाँ चाहिँ खरिद गर्नुपर्ने हुन्छ र हामीलाई अघि नै भने मैले विकास संस्थाहरू जस्तो स्थानीय सरकारहरू जस्तो प्रादेशिक सरकारहरू जस्तो चाहिँ अनुदानमा दिने किसिमको कुनै पनि कार्यक्रम यहाँ चाहिँ हुँदैन त्यस कारणले पनि हामी चाहिँ किसानसँग डाइरेक्ट पहुँच चाहिँ हाम्रो हुँदैन तर हामीले यो चिजहरू उपलब्ध गराउँछौँ गराउन चाहिँ तर मैले भन्न खोजेको के भन्दाखेरि हामीले उत्पादन गरेको चिज चाहिँ अघि पनि मैले यहाँलाई अलि प्रस्ट्याउन सकिनँ होला हामीले उत्पादन गरेको चाहिँ यो मूल चिज हुन्छ होइन बिउको पनि विभिन्न स्तरहरू हुन्छ होइन प्रजनन बिउ मूल बिउ उन्नत बिउ आफ्नो स्तर हुन्छ होइन अझ न्युक्लियस बिउ हुन्छ सम्बन्धमाथि त्यो चिज हामीले के गर्छौँ भन्दा त्यो सबै मेन्टेन हामीले उत्पादन गरेका वा भनौँ न यहाँ विकास गरेका प्रविधिहरूको चाहिँ मेन्टेनेन्सको काम हामी यहाँ गर्छौँ र मूल बिउ चाहिँ के हुन्छ त भन्दाखेरि बिउ उत्पादन गर्ने सङ्घ संस्थाहरू वा भनौँ न अब यहाँ चाहिँ हाम्रो बङ्गुरको कुरा गर्नु पऱ्यो भने बङ्गुरको बच्चा निकाल्ने काम जुन प्रजननकर्ताहरू हुन्छ वा समूह हुन्छ होइन वा कुनै कम्पनी हुनसक्छ भने त्यस्ता सङ्घ संस्थाहरूलाई इभन व्यक्तिलाई पनि समूहहरूलाई पनि हामीले त्यो चाहिँ उत्पादनको लागि दिन्छौँ तर यो चाहिँ मूल चिज नै खाइदियो भने त मूलै नाश हुन्छ त्यस कारणले चाहिँ खानालाई होइन कि उत्पादन फेरि पुनः उत्पादन गर्नलाई चाहिँ हामीले बिउको रूपमा उत्पादन निमित्त दिन्छौँ त्यस कारणले हामीले बिउ कम्पनीहरू होला विभिन्न सरकारी गैर सरकारी सङ्घ संस्थाहरू जसले र समूहहरू सहकारीहरू जसले चाहिँ आफ्नो क्षेत्रमा बिउ उत्पादन गराएर त्यसलाई अनि अन्यत्र चाहिँ प्रसारण गर्नुहुन्छ उहाँहरूलाई चाहिँ हामीले प्राथमिकतामा राखेर
चाहिँ हामीले दिन्छौँ. त्यो पनि अझ के त भन्दाखेरि यो खास गरिकन अन्नबालीको हकमा, जस्तै धान मकै गहुँहरूको हकमा वा अन्य बालीहरूको हकमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ हामीले मात्रै होइन, हामीले उत्पादन गरेको हामीले मात्रै होइन कि हामीले देशभरिमा हाम्रो नार्कमा उत्पादन भएका बिउहरूको फेरिस्त चाहिँ हामीले एसक्युसिसीलाई पठाउँछौँ र त्यो चाहिँ अधिराज्यभरिको उहाँहरूले भेला पारेर अनि क कसलाई चाहिएको छ, बिउ उत्पादकहरू को को हुन् भनेर हाम्रो चाहिँ लिस्ट उहाँहरूले तयार गरिदिएर हामीलाई चाहिँ पठाउनुहुन्छ. यो चिज तपाईँमा उत्पादन भएको यति टन उत्पादनमा मानौँ न हाम्रो चाहिँ उहाँ के अरे धानको चाहिँ 72,000 केजी उत्पादन हाम्रो टार्गेट छ यसपालि, 72 टन भनौँ न. त्यो उत्पादन हामीले उसलाई पठाइसक्यौँ, त्यो 72 टन कलाई कलाई बाँड्ने भनेर चाहिँ उहाँहरूले चाहिँ हामीलाई पठाइदिनुहुन्छ र त्यसअनुसार अनि त्यो संस्था हामी कहाँ आएपछि अनि उहाँहरूलाई हामीले दिने गर्छौँ र केही केही कुराहरू चाहिँ स्थानीय स्तरमा पनि हामीले किसानहरूलाई पनि दिने गरेका छौँ. सरले ज्यादै महत्त्वपूर्ण जानकारी हामीलाई दिनुभयो, साथसाथै हाम्रो कृषक दाजुभाइ दिदीबहिनीहरूलाई पनि दिनुभयो. हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ. जाँदा जाँदै सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ सर? मैले किसान दाजुभाइलाई पनि र अहिले अब अलिकति प्रविधिको कुरा पनि अघि आयो होइन, मैले थोरै त्यसमा चाहिँ जोड दिएर अब के भन्छु भन्दाखेरि अब यही बिउकै कुरा भयो र प्रविधिकै कुरा भयो भने अहिले वास्तवमा यहाँले अघि नै उठाउनु भएको प्रश्न पनि एकदम मलाई अझै पनि सम्झना आइरहेको छ र किसानसँग किन पुगेन भन्ने कुरा के म चाहिँ के चाहिँ भन्छु भन्दाखेरि त्यो अन्य प्रविधिहरूको हकमा जिसुकै भए पनि तत्काल पुग्नुपर्ने भनेको किसानलाई त भनेको बिउ हो के, र एउटा बिउ मात्रले उन्नत बिउ वा राम्रो बिउको प्रयोगले मात्रै 15%भन्दा बढी चाहिँ उत्पादकत्व बढ्छ, अरू केही होइन. किसानले लगाइराख्नु भएको परम्परागत बिउको ठाउँमा उन्नत बिउ मात्रै बिउ मात्रै परिवर्तन गर्नुभयो भने उहाँको उत्पादन स्वतः रूपमा 15% जति चाहिँ बढ्छ. भनेपछि उहाँहरूले बिउ पाउनु पऱ्यो, बिउ पाइरहेको अवस्था धेरै कम छ, त्यो चाहिँ साँचो कुरा हो त्यो होइन. त्यस कारण म चाहिँ के भन्छु भन्दाखेरि किसान दाजुभाइलाई पनि र अरू खास गरिकन स्थानीय निकायहरूलाई, हामी हाम्रो क्षेत्रमा हामीले एक दुई ठाउँमा सुरु पनि गर्न गइआएको छौँ, अघि मैले भने प्रकाशपुरको हकमा र अहिले चाहिँ हाम्रो यो कमल गाउँपालिका झापाबाट पनि त्यहाँका सम्बन्धित प्राविधिक तथा हाम्रो नगर प्रमुखहरूले त्यस्तै इलामको माई नगरपालिकाका बाट त्यस्ता किसिमको चाहिँ समन्वयात्मक रूपमा सरहरूले अलिकति हामीलाई सहयोग गरिदिनुहोस् प्राविधिक रूपमा, आर्थिक रूपमा होइन कि प्राविधिक रूपमा, र मूल बिउहरू दिएर बिउ उत्पादन कार्यक्रम कसरी सञ्चालन गर्न सकिन्छ त्यसमा सहयोग गरिदिनुहोस् भनेर हामीलाई त्यस्तो किसिमको कुराहरू पनि आइरहेको छ. र मैले अरूलाई पनि मैले के भन्छु भन्दाखेरि यसरी हामीले हामी मात्रै होइन, हामी मैले अघि नै भने हाम्रो 8 अड्डाहरू विभिन्न ठाउँहरूमा छन्, हामीले संयोजन गर्न सक्छौँ यस्ता बिउ उत्पादन, वस्तु उत्पादन, बङ्गुर होला, कुखुरा होला, माछा होला होइन, यी कुरालाई कसरी उनी उहाँहरूको क्षेत्रमा बढाउन सकिन्छ भनेर उहाँहरूले हामीसँग चाहिँ समन्वय गर्न भयो भने हामी गर्न तयार छौँ. त्यो भयो भने हाम्रा किसान दाजुभाइहरूले चाहिँ उपयुक्त प्रविधि जात चाहिँ पाउनुहुन्छ र उत्पादन उत्पादकत्वमा वृद्धि हुन्छ भन्न चाहन्छु एउटा कुरा. र दोस्रो कुरा के त भन्दाखेरि किसान दाजुभाइलाई खास गरिकन बिउ राम्रो प्रयोग गर्नु भन्छु म चाहिँ होइन, राम्रो बिउ पक्कै पनि महँगो हुन्छ होइन, तर त्यसले जुन रूपमा जति पैसा बढी लगानी गर्नुहुन्छ त्योभन्दा धेरै गुणा बढी चाहिँ उहाँले फाइदा लिन पाउनुहुन्छ. त्यस कारण राम्रो बिउहरू, राम्रो नस्लका पशुहरू चाहिँ प्रयोग गरौँ भनेर म चाहिँ उहाँहरूलाई अनुरोध चाहिँ गर्न चाहन्छु. सरले ज्यादै
व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो र धेरै कुराको महत्त्वपूर्ण चाहिँ एउटा विज्ञानको कृषि विज्ञानको कुराहरू जानकारी गराउनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ हस् यहाँलाई पनि र साथसाथै यहाँको अब यो विराट टिभी लाई पनि हाम्रा कुराहरू हामीले गरेका क्रियाकलापको बारेमा किसान दाजुभाइहरूलाई जानकारी गराउन मौका दिनुभएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद हस् त आजलाई यति नै अर्को हप्ता नयाँ सामग्री लिएर उपस्थित हुने नै छु तबसम्मको लागि बिदा दिनुहोस् अहिलेसम्म यो कार्यक्रम हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई विशेष विशेष धन्यवाद व्यक्त गर्दै म कार्यक्रम प्रस्तुत कुशल किराती बिदा हुन्छु धन्यवाद गाउँदेखि सहरसम्म खेतदेखि पेटसम्म मजदुरदेखि उद्यमीसम्म पुर्याउने हाम्रो अभियान कृषि र किसानको सम्मान स्वरूप यो हो कार्यक्रम कृषि उद्यम।